नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। माओवादीको बन्द सत्रमा उठेका प्रश्नको अध्यक्ष दाहालले जवाफ दिँदै नयाँ नेतृत्व चयन प्रक्रिया पनि सुरु हुने। राष्ट्रियता र लोकतन्त्रप्रति समर्पित शक्तिबीच सहकार्य हुनुपर्ने प्रधानमन्त्रीको भनाई। बीपीको नीति अनुरूप अघि बढ्नुपर्नेमा जोड। इमान बेचेर मन्त्रीको कुर्सीमा नबस्ने पर्यटन मन्त्री आलेको भनाई। मातहतका निकायमा भ्रष्टाचार हुन नदिने प्रतिबद्धता। अमेरिकी र रुसी राष्ट्रपति बीच टेलिफोन वार्ता। युक्रेनको विषयलाई लिएर नाकाबन्दी लगायत सम्बन्ध विच्छेद गर्ने रुसको चेतावनी। र ए डिभिजन लिगमा एपीएफ र आर्मी बीचको खेल जारी। आजै हुने अर्को खेलमा फ्रेन्ड्स र एनआरटी भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं माओवादीको महाधिवेशन सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्रमा राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको आज अध्यक्ष पुष्पकमल दाहालले जवाफ दिँदैछन्। अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदनमाथि 25 वटै समूहका टोली नेताले बिहिबार सुझाव पेश गरेका थिए। बुधबार 11 वटा टोली र बिहिबार 14 वटा टोलीका नेताले सुझाव पेश गरेका हुन्। बन्द सत्रको पहिलो दिन सोमबार पार्टी अध्यक्ष दाहालले 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको वैचारिक तथा राजनीतिक दस्तावेज स्थायी कमिटी सदस्य देवप्रसाद गुरुङले विधान मस्यौदा प्रस्तुत गरेका थिए। यी प्रतिवेदनमाथि बन्द सत्रमा 25 वटा समूह बनाएर छलफल भएको थियो। प्रतिवेदन पारित पछि नयाँ नेतृत्व चयनको प्रक्रिया सुरु हुने माओवादीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमाथि बन्द सत्रमा मिहिन ढङ्गबाट छलफल भएको छ। दाहालको प्रतिवेदनमा व्यक्तिवादी प्रवृत्ति देखिएको भन्दै केहीले आलोचना समेत गरेका छन्। माओवादीको 8औं महाधिवेशनमा फरक प्रस्ताव र पूरक प्रस्तावको चाङ लागेपछि अध्यक्ष दाहाललाई राजनीतिक प्रतिवेदन परिमार्जनको लागि दबाव बढेको छ। बन्द सत्रमा 25 वटै समूहले निष्कर्ष सुनाएपछि शुक्रबारबाट दाहालले उठेका प्रश्नको जवाफ दिने कार्यक्रम रहेको छ। नेता राम कार्कीले पूरक प्रस्ताव पेश गरेका छन् भने लेखनाथ नेउपानेले फरक मत राखेका छन्। यद्यपि नेउपानेको फरक मत भने औपचारिक रूपमा पार्टीभित्र छलफलमा पुगेको छैन। अध्यक्ष दाहालको 21औं शताब्दीमा समाजवादको नेपाली बाटो नामक राजनीतिक दस्तावेज पेश गरे तापनि यसलाई नेता लेखनाथ नेउपानेले अपूर्ण भनेका छन्। 8 बुँदे फरक मत राख्दै अध्यक्ष दाहाल स्वयं आत्मकेन्द्रित व्यक्तिवाद एमालेमा बा प्रवृत्ति जस्तै देखिएको उल्लेख गरेका छन्। नेउपानेले माओवादी नेता तथा जनप्रतिनिधिको सम्पत्ति छानबिन हुनुपर्ने र पार्टीलाई उत्पादनसँग जोड्नुपर्ने मूल विषय उठाएका छन्। समूहमा छलफलमा बसेका प्रतिनिधिहरूले भने फरक मत र पूरक प्रस्तावलाई सुझावका रूपमा आफूहरूले लिएको बताउँदै आइरहेका छन्। कुराहरू चाहिँ अपुगहरू भएका पनि छन्। ती अपुगलाई चाहिँ फेरि हाम्रा चाहिँ 25 वटा जुन समूहहरू बनेको छ त्यो 25 वटा समूहबाट आएका चाहिँ सुझावहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि अथवा त्यसलाई समेट्दाखेरि यो पूरक चाहिँ प्रस्ताव बन्छ। कस्तो हुन्छ र 21औं शताब्दीमा समाजवाद सम्भव हुने कुरा कसरी सम्भव हुन्छ भन्ने कुराको प्रश्नको उत्तर सहित मलाई लाग्छ हलबाट हामी बाहिर निस्किन्छौँ भोलि बेलुकासम्म।
बन्द सत्रमा मूल रूपमा पार्टीमा आएको सांस्कृतिक विचलन, पार्टी अनुशासनमा उत्पन्न कमजोरी, एमसीसी लगायतका विषय पेचिलो बनेर आएको छ। समाजवादको लक्ष्यलाई हासिल गर्न पर्याप्त आधारशिला निर्माणमा कमजोरी देखिएको पनि छलफलमा उठेको छ। अध्यक्ष दाहालले ल्याएको राजनीतिक प्रतिवेदन अब हुबहु पारित हुन्छ या परिमार्जन भएर पारित हुन्छ, यसैले नै माओवादीको भविष्य तय हुने भने निश्चित देखिन्छ। दर्शकप्रिय, नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्रमा राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको आज अध्यक्ष पुष्पकमल दाहालले जवाफ दिँदैछन् र नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन प्रज्ञा भवनमा जारी रहेको छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा भने त्यहाँको पछिल्लो अवस्थाका विषयमा यहाँहरू माझ अवगत गराउँदै आएका छौँ भने यति बेला पनि त्यहाँको पछिल्लो अवस्था के छ यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता शीतल रिजाल। शीतल, नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन यति बेला काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा जारी रहेको छ। आज विशेष गरी बन्द सत्रमा उठेका प्रश्नहरूको अध्यक्ष दाहालले जवाफ दिने कार्यक्रम पनि रहेको छ। त्यस पश्चात अन्य के कार्यक्रमहरू रहेका छन्? यति बेला जवाफ दिने कार्यक्रम चाहिँ सुरु भएको हो कि होइन? सुभाष, यति बेला हामी नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन स्थल कमलादीको प्रज्ञा भवनमा छौँ र पुस 11 गतेबाट सुरु भएको नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको आज 6औं दिन र पहिलो बन्द सत्रको पहिलो दिन अध्यक्ष दाहालले प्रस्तुत गरेको 45 पृष्ठ लामो 21औं शताब्दीको समाजवादको नेपाली बाटो नामक राजनीतिक साङ्गठनिक प्रस्तावमाथि 25 वटा समूह बनाएर छलफलहरू चलिरहेका थिए। ती छलफलबाट निस्किएका सुझाव त्यसै गरी निष्कर्षहरूलाई हिजो दिउँसो 1 बजेबाट बन्द सत्रमा प्रस्तुत गर्ने कार्यक्रम चलिरहेको थियो भने हिजो त्यो सुझाव तथा निष्कर्ष प्रस्तुत गर्ने कार्यक्रम सकिए लगतै आजबाट त्यो सुझाव प्रतिवेदनमाथि उठेका प्रश्न त्यसै गरी सुझावहरूको जवाफ अध्यक्ष दाहालले दिने कार्यक्रम रहेको थियो र 1 बजेबाट भनिएको त्यो बन्द सत्र सुरु हुने भनिएको थियो। यद्यपि अहिलेसम्म पनि अध्यक्ष दाहालले ती उठेका सुझाव त्यसै गरी प्रश्नहरूमाथिको जवाफ दिने कार्यक्रम अगाडि बढिरहेको अवस्था छैन। सुभाष, शीतल, तपाईँहरू बिहानदेखि खबर सङ्कलनका लागि त्यहाँ पुगिरहँदाखेरि त्यहाँ उपस्थित जति पनि जनप्रतिनिधिहरू रहेका छन् उनीहरूले अध्यक्ष दाहालले प्रस्तुत गरेको प्रतिवेदनको आलोचना समेत गर्दै आइरहेका छन्। कतिपयले भने त्यहाँ उपस्थित भएकाहरूसँग प्रतिक्रिया तपाईँले लिनुभयो, उनीहरूको सुझाव कस्तो रहेको छ? विशेष गरी अध्यक्ष दाहालले प्रतिवेदनमा यसलाई चाहिँ सुझावलाई चाहिँ संशोधन गरेर अगाडि बढ्नुपर्छ भनेर बहुमत चाहिँ कुन कुरामा देखिएको छ? सुभाष, जस्तो अध्यक्ष दाहालले प्रस्तुत गरेको 45 पृष्ठ लामो 21औं शताब्दीको समाजवादको नेपाली बाटो नामक राजनीतिक साङ्गठनिक प्रतिवेदनमाथि समूहगत छलफलबाट थुप्रै किसिमका सुझावहरू निस्किएका छन्। अझ भनियो भने नेकपा माओवादी केन्द्रले 8औं राष्ट्रिय महाधिवेशनबाट पार्टीलाई आगामी दिनमा नयाँ क्रान्तिकारी विचार र नयाँ क्रान्तिकारी पार्टी निर्माण गर्ने उद्देश्य लिएको छ र यो राजनीतिक साङ्गठनिक दस्तावेजले पनि त्यो उद्देश्यलाई सहजता हुने र सहयोग पुग्ने धेरै प्रतिनिधिहरूको अपेक्षा पनि छ र अझ इतिहासमै सबैभन्दा उत्कृष्ट प्रतिवेदनको रूपमा पनि यति बेला धेरै प्रतिनिधिहरूले यसमा आवाज उठाइरहेका छन् र यो प्रतिवेदनको छलफलमाथि सुझावहरू आइरहँदाखेरि केही फरक मतहरू पनि आएका छन्। अझ भनियो भने लेखनाथ नेउपानेले चाहिँ 10 बुँदे फरक मत प्रस्तुत गरेका छन्, जसमा प्रतिवेदनमाथि प्रचण्डको व्यक्तिवाद हावी भएका कुराहरू पनि आइरहेका छन् र यसले जसरी नेकपा माओवादी केन्द्रले आगामी दिनमा समाजवादको बाटो तय गर्नका लागि यो प्रतिवेदनले सफल नहुने भनेर पनि लेखनाथ नेउपानेले किटान गरिरहेको अवस्था छ भने जस्तो नेकपा एमालेमा केपी ओलीलाई बा भन्ने प्रवृत्ति हावी देखिएको छ, त्यस्तै नेकपा माओवादी केन्द्रमा पनि बा प्रवृत्ति हावी देखिएका कुराहरू पनि 10 बुँदे फरक मतमा देखिएको छ। यद्यपि यसले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले लगायत अन्य प्रतिनिधिहरूले पनि यस्ता फरक मतले दस्तावेजलाई अझ परिपक्व र परिमार्जित ढङ्गबाट अगाडि बढाउने र आगामी दिनमा नेकपा माओवादी केन्द्रलाई सफल र सुदृढ ढङ्गले अगाडि बढाउन सहज पुग्ने किसिमका प्रतिक्रियाहरू पनि दिइरहेको अवस्था छ। सुभाष, शीतल, प्रतिवेदन आजै पारित भएपछि आज नेतृत्व चयन पनि गर्ने भनिएको छ। नेतृत्व चयन स्वतस्फूर्त रूपमा चाहिँ सबैले ताली पिटेर बन्द सत्रमै चयन गर्छन् कि निर्वाचन हुने सम्भावना कतिको देख्नु भएको छ?
के हो? शीतल, महाधिवेशनले एउटा नयाँ केन्द्रीय समिति चयन गर्नेछ। 279 कमिटीको केन्द्रीय सदस्य समितिहरू चयन गर्नेछ। त्यो 15 पदाधिकारी सहित 279 चयन गरिरहँदाखेरि अब चाहिँ प्रतिवेदन पारित भएपछि हल्ले ताली बजाएर यी कमिटीहरू चयन गर्छ, सदस्यहरू चयन गर्छ, पदाधिकारी कि होइन निर्वाचनमै जानुपर्छ भन्नेको बहुमत रहेको छ। निर्वाचन हुने सम्भावना यहाँले कतिको देख्नु भएको छ? हाम्रा संवाददाता शीतल रिजाल यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्राविधिक समस्याका कारण उहाँसँग राम्रोसँग कुराकानी स्थापित हुन सकेन। यद्यपि नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत यति बेला बन्द सत्र अबको केही बेरमा सुरु हुँदैछ। आज सुरु हुने बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहालले प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाफ दिने र आज प्रतिवेदन पारित गर्ने र पारित गरेपछि नयाँ नेतृत्व चयन गर्ने पनि कार्यसूचीहरू रहेको छ। र यसै सन्दर्भमा रहेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता शीतल रिजाल। प्राविधिक समस्याका कारण उहाँसँग राम्रो कुराकानी स्थापित हुन सकेन। हामी पुनः उहाँसँग केही बेरमा जोडिनेछौँ। अब बाँकी खबर। नेकपा माओवादी केन्द्रको नयाँ नेतृत्व चयन प्रक्रिया आजबाट सुरु हुँदैछ। काठमाडौँको कमलादीमा जारी महाधिवेशनमा अध्यक्ष प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिएपछि दिउँसो निर्वाचन प्रक्रिया अघि बढ्ने बताइएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल तत्काल पदाधिकारी चयन नगरी केन्द्रीय समिति मात्रै घोषणा गर्ने मनस्थितिमा रहेका छन्। अध्यक्षले जवाफ दिएपछि महाधिवेशन स्थलमै बस्ने स्थायी समितिले केन्द्रीय सदस्यको नाम चयन गर्नेछ। क्षेत्रगत प्रतिनिधित्व हुने गरी केन्द्रीय समितिमा रहने नयाँ चयन गर्न देव गुरुङको नेतृत्वमा विष्णु पुकार श्रेष्ठ, शक्ति बस्नेत, गिरिराज मणि पोखरेल र जनार्दन शर्मा सम्मिलित समिति बनाइएको छ। माओवादी केन्द्रको विधान अनुसार महाधिवेशनबाट सुरुमा केन्द्रीय सदस्य मात्र चुनिनेछन्। पछि तिनै सदस्य मध्येबाट अध्यक्ष सहित पदाधिकारी चयन गरिनेछ। माओवादी केन्द्रमा अध्यक्ष र उपाध्यक्ष चयनमा खासै विवाद नभए पनि महासचिवलाई लिएर चर्को विवाद छ। अध्यक्ष दाहाल, वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र उपाध्यक्षमा हाल स्थायी समितिमा रहेका वरिष्ठ नेतालाई समेट्ने तयारी छ। महासचिवमा जनार्दन शर्मा, वर्षमान पुन र पम्फा भूषालले दाबी गरेका छन्। माओवादी केन्द्रको नयाँ केन्द्रीय कमिटी 15 पदाधिकारी सहित 279 सदस्य हुनेछ। 10% सदस्य मनोनित गर्न पाउने व्यवस्था रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रियता र लोकतन्त्रप्रति समर्पित सबै राष्ट्रिय शक्ति बीच मेलमिलाप, संवाद, सहमति तथा सहकार्य आवश्यक रहेको बताएका छन्। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री देउवाले कांग्रेसको राष्ट्रिय एकता तथा मेलमिलापको नीति अहिले पनि सान्दर्भिक र औचित्यपूर्ण रहेकाले सो मर्म अनुरूप अघि बढ्नुपर्ने बताएका छन्। नेपालको लोकतान्त्रिक आन्दोलनमा बीपी कोइरालाले प्रतिपादन गरेको राष्ट्रिय एकता तथा मेलमिलाप नीतिको ठूलो महत्त्व रहेको उनको भनाइ छ। देउवाले सबैलाई देशभक्ति र लोकतन्त्रप्रति प्रतिबद्ध हुन बीपीको नीतिले सधैँ प्रेरणा दिने समेत बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माले कृषि क्षेत्रको विकास गरेर मुलुकलाई आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिएका छन्। काठमाडौँमा आयोजित नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको 14औं वार्षिक साधारण सभामा अर्थमन्त्री शर्माले किसान, भूमि, नेपालको हावापानी र जलस्रोतको अन्तर सम्बन्धलाई व्यवस्थित बनाएर मात्रै देशको विकास र उन्नति गर्न सकिने बताएका छन्। उनले कृषि क्षेत्रलाई परिचालित गरेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पारे। हाम्रो किसान, हाम्रो भूमि, हाम्रो हावापानी र हाम्रो जलस्रोतको अन्तर सम्बन्धलाई व्यवस्थित गरेर परिचालन गर्न सक्दा मात्रै हाम्रो देशको विकास र उन्नति हुने भएको हुनाले किसानहरूको राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका छ र यसलाई अझ धेरै माथि उठाउनुपर्ने आवश्यकता छ।
मन्त्री शर्माले कृषि क्षेत्र र किसानहरू राज्यबाट उपेक्षित भएको स्वीकार गर्दै अब उनीहरूलाई परिचालित गरेर कृषिमा आधारित उद्यमहरू स्थापना गर्न लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले इमान बेचेर मन्त्रीको कुर्सीमा नबस्ने बताएका छन्। शुक्रबार नेपाल पर्यटन बोर्डको 23औं वार्षिक उत्सवमा मन्त्री आलेले इमान बेचेर मन्त्रीको कुर्सीमा नबस्ने बताएका हुन्। उनले छानबिनका क्रममा रहेका बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले टोयोटाको गाडी बेचेर आफ्नो इमान किन्न खोजेको भन्दै आक्रोश व्यक्त गरेका छन्। सीईओ रेग्मीकै कारण बेलायतमा भएको विश्व पर्यटन मेलामा नेपालको बेइज्जत भएको भन्दै आलेले रक्सीको मातमा उन्मत्त भएका मानिसलाई संस्थाको जिम्मा दिँदा संस्था चल्न नसक्ने पनि बताएका छन्। कार्यालयको कर्तव्य पालन गर्दा गर्दै पर्यटकको के भन्छ भने मैले कार्यक्रम यस्तो बनाएको छु, यस्तो मेरो जस्तो टेन्डरको प्रक्रिया अपनाउनुपर्छ, खरिद ऐन अनुसार जानुपर्छ, होइन भने मलाई त हतकडी लाग्छ। अनि त्यसपछि त्यही रिसले उसलाई सर्व गरिदियो भने मन्त्री आलेले आफ्नो मन्त्रालय अन्तर्गतका सङ्घ संस्थाहरूमा विकृतिहरूको चाङ भएको गुनासो समेत गरे। उनले मन्त्रालय अन्तर्गतका निकायमा पहिलाको जस्तो भ्रष्टाचार हुन नदिने प्रतिबद्धता पनि बताए। त्यस्तै महिला ब्याडमिन्टन तर्फ सेकेन्ड रनर अप हुनुहुन्छ प्रेम प्रसाद भट्टराई। मन्त्री आलेले WTMको कार्यक्रममा जाँदा बोर्डबाट 80 लाख खर्च भएको आफूले सुनेको भन्दै त्यसको छानबिन गर्न माग समेत गरे। सबै खाने खर्च आफूले बेहोरेकाले खर्चको बारेमा छानबिन गरेर कारबाही गर्नुपर्ने उनको भनाइ छ। आफ्नो संस्थाप्रति उत्तरदायी भएर काम गर्न कर्मचारीलाई उनले निर्देशन समेत दिए। सन् 2021 पनि नेपाली पत्रकारिता क्षेत्र चुनौतीपूर्ण रहेको पत्रकार महासङ्घले जानकारी गराएको छ। यस वर्ष अघिल्लो वर्षभन्दा प्रेस स्वतन्त्रता हननका घटना बढेको महासङ्घको भनाइ छ। महासङ्घको अभिलेख अनुसार सन् 2021 मा 62 वटा प्रेस स्वतन्त्रता हननका घटना भएका छन्। 62 वटा घटनामा 190 जना पत्रकार पीडित भएका छन् भने 4 सञ्चार माध्यम प्रभावित हुन पुगेका छन्। यस वर्ष पत्रकारमाथि 32 वटा धम्की तथा दुर्व्यवहारका घटना भएका छन् भने पेशागत असुरक्षाका 10 वटा घटना भएका छन्। यस वर्ष पनि खबर सङ्कलनमा विभिन्न पक्षबाट भएका धम्की, आक्रमण, दुर्व्यवहार लगायतका घटनाबाट पत्रकार तथा सञ्चार माध्यम पीडित हुन पुगेको महासङ्घको भनाइ छ। भ्रष्टाचार, अनियमितता लगायतका समाचार लेख्दा वा प्रसारण गर्दा पत्रकार र सञ्चार माध्यमले यस्तो समस्या बेहोर्नु परेको छ। महासङ्घका अनुसार 1 वर्षको अवधिमा कोरोनाको बहाना देखाएर विभिन्न सञ्चार गृहबाट 350 जना पत्रकार प्रभावित भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सर्लाहीको ईश्वरपुर नगरपालिका अन्तर्गत बैलबास बजार क्षेत्रमा लगाइएको निषेधाज्ञा थप गरिएको छ। प्रहरीको जीपको ठक्करबाट व्यापारीको मृत्यु भएको विषयमा तनाव बढेपछि थप 1 दिनका लागि निषेधाज्ञा लागू गरिएको हो। जिल्ला प्रशासन कार्यालय सर्लाहीले आज बेलुका 7 बजेसम्मका लागि निषेधाज्ञा थप गरेको हो। आइतबार गस्तीमा हिँडेको प्रहरीको जीपको ठक्करबाट स्थानीय व्यापारी रामकुमार महतोको मृत्यु भएपछि स्थानीयले प्रदर्शन गर्दै आएका छन्। पीडित पक्षसँग मृतकलाई 10 लाख रुपैयाँ दिने गरी 6 बुँदे सहमति भए पनि पीडित पक्षले सब बुझेको छैन। घटनाको छानबिनका लागि प्रदेश 2 का प्रहरी कार्यालय दङ्गा नियन्त्रण गणका प्रहरी उपरीक्षक ज्ञानेन्द्र प्रसाद भुइँयालको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ। समितिले स्थलगत विवरण 1 हप्ताभित्र सार्वजनिक गर्ने बताएको छ।
केही दिनदेखिको पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव कमजोर बनेसँगै हिउँदे वर्षा रोकिए पनि तापक्रम घट्दा देशैभर चिसो बढेको छ। अब केही दिन बिहान बेलुका हुस्सो कुहिरो लागे पनि दिउँसोको समयमा घाम लाग्ने मौसमविदले बताएका छन्। आज प्रदेश 1, बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। अन्य क्षेत्रमा भने घाम लाग्ने बताइएको छ। शुक्रबार काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा बाक्लो हुस्सो कुहिरो लागेको छ। बाक्लो हुस्सोका कारण तराईमा कठ्याङ्ग्रिदो चिसो छ। जाडोयाममा सडक दुर्घटना धेरै हुने भएकाले गाडी चलाउँदा र यात्रा गर्दा सावधानी अपनाउन ट्राफिक प्रहरीले अनुरोध गरेको छ। जाडो मौसममा लाग्ने बाक्लो हुस्सो कुहिरोसँगै शीतलहरले सडक दुर्घटनाको जोखिम बढाउने गरेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले कोठालाई न्यानो बनाइराख्न आगो ताप्ने, हिटर बाल्ने, तातो पानीका लागि ग्यास गिजरको प्रयोग गर्ने लगायतका कार्य गर्दा सावधानी अपनाउन अपिल गरेको छ। मन्त्रालयले सूचना निकालेर हावा ओहोर दोहोर हुने ठाउँ वा कोठामा मात्र आगो ताप्ने, हिटर बाल्ने वा ग्यास गिजर प्रयोग गर्न आग्रह गरेको हो। मन्त्रालयले कोइलाजन्य स्रोतबाट सकेसम्म आगो नताप्न, आगो ताप्दा वा हिटर बाल्दा कागज, कपडा जस्ता छिटो जल्ने खालका सामग्री नजिकै नराख्न पनि अनुरोध गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान र अवतरण सुरु भएको छ। शुक्रबार बिहानैदेखि लागेको बाक्लो हुस्सो र कुहिरोका कारण भिजिबिलिटी नपुगेर बन्द भएको विमानस्थल केही बेर अघि खुलेको हो। विमानस्थलका अनुसार आकाशमा घुम्दै गरेका जहाजलाई क्रमशः अवतरण गराइएको छ। यसै क्रममा कतारको दोहाबाट काठमाडौँ आएको हिमालय एयरलाइन्सको विमान अवतरण भइसकेको छ। यसअघि बिहानै आएका 4 वटा जहाजलाई भने डाइभर्ट गरिएको छ। सिमराको आकाशमा 3 घण्टासम्म फन्को लगाउँदा समेत अवतरण गर्न नसकेपछि ती जहाजलाई अन्यत्रै डाइभर्ट गरिएको हो। 3 वटा जहाजलाई ढाका र अर्को जहाजलाई कोलकातामा डाइभर्ट गरिएको विमानस्थल कार्यालयले जानकारी गराएको छ। फ्लाइ दुबईको जहाजलाई कोलकाता डाइभर्ट गरिएको थियो। साउदीको दमामबाट आएको हिमालय एयरलाइन्स, कुवेतबाट आएको जजिरा एयरलाइन्स र दोहाबाट आएको हिमालय एयरलाइन्सलाई ढाका डाइभर्ट गरिएको विमानस्थल स्रोतले जानकारी गराएको छ। बाक्लो हुस्सोका कारण भिजिबिलिटी कम हुँदा आज बिहानदेखि उडान र अवतरण प्रभावित भएको थियो। बेनी जोमसोम कोरला सडक आयोजना अन्तर्गत म्याग्दी खण्डको काम सुस्त गतिमा अघि बढेको छ। मुस्ताङ खण्डमा कालो पत्रे र ग्राभेलको काम धमाधम भइरहँदा म्याग्दी खण्डमा भने निर्माण व्यवसायीहरूले आलटाल गरिरहेका छन्। बेनी कोरोला सडकको मुस्ताङ खण्डमा कैकु खोलादेखि खन्तीसम्मको 20 किलोमिटर सडक अधिकांश कालो पत्रे गरिएको छ। मुस्ताङ खण्डको तुलनामा म्याग्दी खण्डको प्रगति भने नगण्य छ। बेनी जोमसोमको 76 किलोमिटर लामो सडक जम्मा 65% प्रगति हुँदा जोमसोमदेखि कोरोलासम्मको 110 किलोमिटर लामो सडक खण्डको भौतिक प्रगति भने 85% मात्रै छ। पहिलो चरणमा हाम्रो जोमसोमदेखि कोरलासम्म 7 वटा चाहिँ ठेक्का संयोजन भएकोमा हाल एउटा ठेक्का चराङदेखि यो छोसेसम्मको लगभग 25 किलोमिटर खण्ड बाँकी रहेको छ कम्प्लिट हुन। अरू सबै कम्प्लिट भइसकेको छ। खन्तीदेखि जोमसोमसम्मको सडकको जिम्मा लिएको कोशी पप्पू गौरी पार्वती एन्ड न्युपाने जेभीलाई काम सक्न पनि आयोजनाले ताकेता गरिरहेको छ। खन्तीदेखि जोमसोमसम्मको ठेक्का लिएको जेभीलाई काम नगरेपछि 4 करोड ब्याङ्क धरौटी जफत गर्न ताकेता गरिएको हो। अलमोस्ट हाम्रो चाहिँ 70% भन्दा माथि चाहिँ भइसकेको छ। अलिकति चिसोको कारण र यो कार्तिकमा आएको चाहिँ बेमौसमी वर्षातको कारणले चाहिँ अलिकति ढिला भयो, नभए हामीले मङ्सिरसम्ममै यसलाई सक्ने टार्गेटले चाहिँ काम गरेको थियो। म्याग्दीको गलेश्वरदेखि मुस्ताङको जोमसोमसम्मको 75 किलोमिटर सडक कालोपत्रे सहित स्तर उन्नतिका लागि ठेक्का लगाइएको थियो। तर रूप्से खोलादेखि लेतेसम्म गलेश्वर, बेगखोला, तातोपानी लगायतका क्षेत्रमा बाढी, पहिरो र नदी कटानले निर्माण प्रभावित भएको छ। म्याग्दी खण्ड हामीलाई धेरै च्यालेन्जिङ रह्यो। रूप्सेदेखि लगभग लेतेसम्मको एरियामा हाम्रो धेरै क्षति पनि भएको छ। 2टा पुलहरू बन्नै नसक्ने अवस्थामा छ। यही डिजाइनमा चाहिँ यसको लागि नयाँ के गर्न सकिन्छ त्यो हाम्रो स्टडी भइरहेछ।
हिउँद्याममा समेत म्याग्दी खण्डको काममा पर्याप्त मजदुर र मेसिन उपकरण कार्यक्षेत्रमा परिचालन हुन सकेको छैन। काभ्रे भिरमा विस्फोटक पदार्थको प्रयोग गरी सडक विस्तार अघि बढाउन लागेको ठेकेदारको भनाइ छ। गलेश्वरदेखि नार्च्याङ पुलसम्मको 20 किलोमिटर सडकको जिम्मा लिएको शर्मा युनाइटेड जेभीले 65% काम मात्रै सकेको छ। मुक्तिनाथको दर्शन गर्ने यहाँ हजारौं पर्यटक आउनुहुन्छ, तर बेनी र म्याग्दी मुस्ताङ पुग्नेसम्ममा बाटो एकदम अवरुद्ध, पहिरो आउने यो ढिलाइ चाहिँ भएको हो। यसले गर्दा पर्यटकहरूले साह्रै नै शास्ति चाहिँ भोग्नु परेको छ। पछिल्लो पटक सडक आयोजनाले ठेकेदारको म्याद चैत्र मसान्तसम्म थप गरेको छ। म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट। विराटनगर स्थित नोबेल मेडिकल कलेजले अतिरिक्त शुल्क नबुझाएको भन्दै MBBSमा भर्ना भएका नयाँ विद्यार्थीलाई कलेज प्रवेशमा रोक लगाएको छ। विद्यार्थीहरू कलेज प्रवेश गर्न खोज्दा प्रशासनले सुरक्षा गार्ड र बाहिरी मानिसहरू परिचालन गरेर रोक लगाएको विद्यार्थीले बताएका छन्। जिल्ला प्रशासन कार्यालय मोरङको निर्देशनमा पुस 11 गतेदेखि पठन पाठन सञ्चालन गरेको कलेज प्रशासनले अतिरिक्त शुल्क नबुझाएको भन्दै बुधबारदेखि पठन पाठनमा रोक लगाएको थियो। मागिसकेपछि मात्र लिइसकेपछि मात्र चाहिँ हामीले चाहिँ कक्षा पढ्न पाउँछौँ भनेर भनिराख्नु भएको छ। यहाँ चाहिँ के को लागि, खास के को लागि आउनु भएको तपाईँ? यहाँ चाहिँ हामी कक्षाबाट निकालिसकेपछि हामी यहाँ आएको हौँ है। अब स्थानीय प्रशासनमै सुरुमा जाउँ भनेर चाहिँ हामी यहाँ आएको। MOE स्टुडेन्ट अनि पैसा तिरेको स्टुडेन्ट जसले एक्स्ट्रा तिर्यो उनीहरूलाई मात्रै पढाउने जस्तो कुरा गर्दै हुनुहुन्छ। राइट त हामी सबैको उत्तिकै छ नि त, हामीलाई त सबैले उत्तिकै पढाउनु पर्ने हो नि त। तर उहाँहरूले चाहिँ अब पढाउँदिन नै भन्नुहुन्छ। त्यो मेन्टली उहाँहरूले हामीलाई त्यो तारिदिसक्नु भयो कि त्यो टर्चर दिइसक्नु भयो कि तिमीहरू पैसा तिरेन भने हामी चाहिँ पढाउँदैनौँ भनेर। चिकित्सा शिक्षा आयोगले MBBS अध्ययनका लागि 44,36,025 रुपैयाँ शुल्क निर्धारण गरेको छ। त्यसमध्ये प्रथम वर्षको 14,85,000 अभिभावकले बुझाइसकेका छन्। तर कलेज प्रशासनले अतिरिक्त 20 लाख शुल्क बुझाउने शर्तमा हस्ताक्षर गरेपछि मात्रै पठन पाठन सुरु गर्ने अडान लिएको छ। कैलालीको धनगढीमा 4 जना विद्यार्थीले विद्युतीय कार निर्माण गरेका छन्। एक्सिस विद्याश्रममा कक्षा 10 मा अध्ययनरत 4 जना विद्यार्थीले 4 महिना लगाएर अल्फा नामक 4 पाङ्ग्रे इलेक्ट्रिक कार निर्माण गरेका हुन्। सोह्र वर्षभन्दा मुनिका 4 जना किशोर ऋषिकेश थापा, रोहित ऐर, आदित्य जोशी र सक्षम रेग्मीले विद्युतबाट सञ्चालन हुने कार निर्माण गरेका हुन्। विभिन्न सामग्रीहरू जुटाएर आफ्नै परिश्रमबाट कार निर्माण गरेको उनीहरूले बताएका छन्। 4 जनाले मिलेर केही नयाँ काम गर्ने योजना पहिलेबाट बनाएको र लकडाउन अवधिलाई सदुपयोग गर्दै कार निर्माण गरेको उनीहरू बताउँछन्। दोस्रो लहर थियो नि लकडाउनको, हो त्योदेखि नै लागेको। अब दिनरात अब यस्तो बनाउन वेल्डिङ कटिङदेखि सबै कामहरू आफैले गर्नुपर्छ। रिसर्चहरू सबभन्दा मेन। निर्माण गरिएको अल्फा कार नेपालको भौगोलिकतालाई सुहाउँदो भएको विद्यार्थीहरूको दाबी छ। लगानीको लागि रकम नहुँदा कवाडीबाट सामग्री लिएर गाडीको लागि चाहिने पार्ट्स प्रयोग गर्नु परेको उनीहरूको भनाइ छ। अनि पछि डिफरेन्सियल पनि हामीले कबाडबाट उठाएर त्यसलाई पछि लम्बाएको हो, किनकि गाडीको डाइमेन्सन अलि ठुलै छ। त्यही भएर त्यो पुगेन। त्यही भएर गाडी पनि हल्का 5 जना बस्न मिल्ने खालको गाडी बनाउनको कारणले हामीले डिफरेन्सियल लम्बाएको हो। अन्य कार जस्तै देखिने अल्फा कारलाई छिट्टै बजारमा ल्याउने तयारी समेत उनीहरूले गरेका छन्। सबैले सहयोग गरे पार्ट्स पूर्जा पनि उत्पादन गर्ने योजना उनीहरूले बनाएका छन्। कैलाली ब्युरोको रिपोर्ट। गृहमन्त्री बालकृष्ण खाँडले पोखराको सुन्दरता र फेवा लगायतका तालहरूको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। बिहिबार पोखरामा सडक महोत्सवको उद्घाटन गर्दै गृहमन्त्री खाँडले फेवाताल सहितका तालहरूको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले लगानीकर्ता, कर्मचारी र मजदुरको साथमा सरकार रहेको बताउँदै देशका सबै भूभागमा 24 घण्टा नै रेस्टुरेन्ट खुलोस् भन्ने चाहना सरकारले राखेको पनि बताए। गृह मन्त्रालयमा सहसचिव फणेन्द्र पोखरेलको संयोजकत्वमा एउटा कार्यदल हामीले बनाएको थियौँ। पोखराबाट पनि साथीहरूलाई राखेका थियौँ। मिटिङमा जानुभयो कि जानु भएन? मिटिङमै जानु भएन। त्यति संयोग परेन।
अब यो कुरा यहाँ भने साथीहरूले नेताहरूले त्यो कार्यदलमा भन्दै मलाई सजिलो हुन्थ्यो नि। पोखरामा अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर सुरु भएको 23औं सडक महोत्सव पुष 17 गतेसम्म चल्नेछ। महोत्सवमा 25 भन्दा बढी बाजागाजा सहित सांस्कृतिक समूहको सहभागिता रहेको छ। महोत्सव स्थलमा 30 भन्दा बढी हस्तकलाको स्टल तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाका परिकार राखिएको छ। त्यसैगरी महोत्सवमा दोहोरी प्रतियोगिता, झाँकी प्रदर्शन, रात्रिकालीन कन्सर्ट, डुङ्गा दौड, व्हिलचेयर दौड जस्ता प्रतियोगिता पनि हुनेछन्। बनेपा नगरपालिकाले गुरु योजना तयारी गरी बनेपा नगरपालिका वडा नम्बर 3 स्थित हिले जलजलेमा 1 किलोमिटर लामो प्राकृतिक सौन्दर्य सहितको बहुउद्देश्यीय ताल निर्माण गर्ने भएको छ। ताल निर्माणका लागि सम्भाव्यता अध्ययन पछि गुरु योजना तयार गरिएको हो। बनेपा नगरपालिकाले हिले जलजले क्षेत्रमा ताल निर्माण गरी बहुउद्देश्यीय परियोजना सञ्चालन गर्ने परिकल्पनालाई गुरु योजना मार्फत अघि बढाएको हो। प्राकृतिक सौन्दर्य कायम राखी ताल निर्माणका लागि गुरु योजना तयार गरेको नगरपालिकाले जनाएको छ। बनेपा वडा नम्बर 3 मा रहेको बासुकी क्षेत्र र हिले जलजलेलाई पर्यटकीय तथा समृद्धिको आधारको प्रमुख गन्तव्य बनाउन ताल तथा अन्य संरचना निर्माण अघि बढाइएको नगरपालिकाको भनाइ छ। यो पिकनिक स्पटको लागि चाहिँ ठिकै छ, तर यो प्राकृतिक रूपबाट यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। हिले जलजले क्षेत्रको गुरु योजना निर्माण भई कर्मागत योजनामा निर्माण कार्य अघि बढेको छ। नगरकोटमा रहेको महादेव पोखरी र हिले जलजले क्षेत्रमा हलाहल विष पिएर आएका महादेव चोपलिएको किम्बदन्ती छ। बासुकी नाग हिले जलजले क्षेत्रबाट पनौतीको मकर मेलाका लागि जाने विश्वास छ। धार्मिक र पर्यटकीय दुवै सम्भावना भएकाले पूर्वाधार निर्माणमा नगरले जोड दिएको हो। स्थानीयको आग्रहमा हिले जलजले क्षेत्रलाई प्राकृतिक रूपमा त्यही अवस्थामा रहने गरी कृत्रिम ताल निर्माण गर्ने योजना नगरले अघि बढाएको हो। ताल निर्माण पछि पर्यटक बढ्ने विश्वास गरिएको छ। त्यसका लागि गुरु योजना अनुसार पूर्वाधार निर्माण हुने क्रममा छन्। यो सिमसार क्षेत्र भएको कारणले चाहिँ यसलाई प्राकृतिक रूपबाट यसको दायाँमा यही अवस्था रहने गरी यसको तल्लो भागमा एउटा चाहिँ यसलाई थेग्ने गरी एउटा ड्याम निर्माण गर्ने र यहाँ एउटा ताल बनाउने। बनेपा नगरपालिकाले अघिल्लो आर्थिक वर्ष उपलब्ध गराएको 10 लाख रुपैयाँबाट उक्त क्षेत्रमा वनभोज गर्न मिल्ने ट्रस्ट र बासुकी नागको स्तम्भ निर्माण गरिएको छ। चालु वर्षमा सो क्षेत्रको विकासका लागि 18 लाख रकम विनियोजन भएको छ। सोही रकमबाट थप पूर्वाधार निर्माण गर्ने तयारी छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशका धेरैजसो स्थानमा हुस्सो र कुहिरो लागेको छ भने केही स्थानमा घाम लागेको छ। अपराह्नपछि देशैभर आंशिक बदली रहनेछ। साथै गण्डकी प्रदेश र प्रदेश 1 का उच्च पहाडी तथा हिमाली भेगका 1-2 स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 13 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:54 भयो भने सूर्यास्त साँझ 5:19 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गतको आज हुने बन्द सत्रमा राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको आज अध्यक्ष पुष्पकमल दाहालले त्यसको जवाफ दिँदैछन् र त्यो बन्द सत्रमा 1 बजेबाट सुरु हुने भन्ने तापनि हालसम्म त्यो सुरु भएको अवस्था छैन। हामीले
माओवादी केन्द्रको महाधिवेशनमा रहेर यहाँहरूलाई बिहानैदेखि पल पलको खबर अध्यावधि गराइरहेका छौँ भने यति बेला पनि काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा बन्द सत्र हुने कुराकानी छ र अबको बन्द सत्रमा के कस्ता विषयले समावेश पाउँछ, प्रतिवेदनमा उठेका सुझावहरू परिमार्जन हुन्छन् या यतिकै पारित हुन्छन्, यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता शीतल रिजाल। शीतल, 1 बजेबाट बन्द सत्र सुरु हुने भनिएको थियो, बन्द सत्र सुरु भएको हो? सुभाष, यति बेला हामी नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन स्थल कमलादीको प्रज्ञा प्रतिष्ठानमा छौँ र पुस 11 गतेबाट सुरु भएको नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा सोमबार अध्यक्ष दाहालले प्रस्तुत गरेको राजनीतिक साङ्गठनिक प्रतिवेदन, जसको नाम 21औं शताब्दीको समाजवादको नेपाली बाटो नामक 45 पृष्ठ लामो राजनीतिक दस्तावेज प्रस्तुत गरेका थिए, जस दस्तावेजमा प्रचण्डले आफ्नो आत्मआलोचनादेखि पार्टीलाई आगामी दिनमा कसरी सुदृढीकरण गर्ने विषय, त्यसै गरी एमसीसी लगायतका जलवायु परिवर्तन लगायतका विषयहरूमा पनि दस्तावेजमा समेटिएका थिए। ती दस्तावेजमाथि 25वटा समूह बनाएर मङ्गलबार र बुधबार दिउँसो 12 बजेसम्मका लागि छलफलको समय तोकिएको थियो र 25वटा समूहमा तोकिएको छलफलको निष्कर्ष सुनाउनका लागि हिजो बेलुकी 5 बजे समूहगत निष्कर्ष, त्यसै गरी टोली नेताहरूले सुनाएको सुझाव सकिएको थियो। यद्यपि आज 1 बजेबाट भनिएको बन्द सत्रमा अध्यक्ष दाहालले उठेका सुझाव, त्यसै गरी प्रश्नहरूमाथि जवाफ दिने कार्यक्रम रहेको थियो र त्यो जवाफ दिने कार्यक्रम भर्खरै मात्र सुरु भएको र अहिले भित्र बन्द सत्र हलभित्र अध्यक्ष दाहालले दस्तावेजमाथि उठेका प्रश्नहरू, त्यसै गरी सुझावको बारेमा जानकारी गराउने कार्यक्रम चलिरहेको भनेर हामीले जानकारी पाएका छौँ। सुभाष, शीतल, यहाँले भने जस्तै गरी अध्यक्ष दाहालले यति बेला बन्द सत्रमा जवाफ दिइरहेका छन्। जवाफ पश्चात आज नै नयाँ नेतृत्व चयन प्रक्रिया पनि सुरु हुने भनिएको छ। जवाफ दिएर कति बेलासम्म चाहिँ यो बन्द सत्र कति बेलासम्म जारी रहनेछ? अध्यक्ष दाहालले कति बेलासम्म चाहिँ जवाफ दिएर सकिएर आजै निर्वाचन हुने या भनौँ आज नेतृत्व चयन हुने चाहिँ सम्भावना कतिको देख्न सकिन्छ? सुभाष, नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको आज 6औं दिन र जसरी महाधिवेशन कार्यतालिका अगाडि बढिरहेको थियो र आज 1 बजेबाट बन्द सत्र सुरु हुने र बन्द सत्रमा दाहालले प्रस्तुत गरेको राजनीतिक दस्तावेज, त्यसै गरी स्थायी कमिटी सदस्य देव गुरुङले प्रस्तुत गरेको विधान मस्यौदा प्रतिवेदनमाथिको पारित गर्ने कार्यक्रम रहेको थियो र जवाब दिने कार्यक्रम भर्खरै मात्र सुरु भएको र यसलाई पारित महाधिवेशनको बन्द सत्र हलले दस्तावेज, त्यसै गरी विधान मस्यौदा पारित गरेपछि मात्रै 8औं राष्ट्रिय महाधिवेशन नेतृत्व चयनको प्रक्रियामा अगाडि बढ्ने भनेर नेताहरूले बताइरहँदाखेरि आज अध्यक्ष दाहालले जवाफ दिनका लागि झन्डै 2 देखि 2.5 घण्टाको समय लाग्ने तोकिएको छ र आज दस्तावेज पारित र विधान मस्यौदा पारित भएपछि मात्रै नेतृत्व चयनको प्रक्रिया अगाडि बढ्ने भएका कारणले गर्दा आजै नेतृत्व चयनको प्रक्रिया अगाडि बढ्छ भनेर यति सहजै भन्न सक्ने अवस्था भने छैन। सुभाष, शीतल, माओवादी केन्द्रको यो 8औं महाधिवेशनले अब केन्द्रीय कमिटी 15 पदाधिकारी सहित 279 सदस्य पाउनेछ। नयाँ नेतृत्व चयन पनि गर्दैछ यो महाधिवेशनले भनिरहँदाखेरि अब यो हलले नै बन्द सत्रको हलले ताली ठोकेर ताली पिटेर चाहिँ नेतृत्व चयन गर्छ कि निर्वाचन हुने सम्भावना कतिको देख्न सकिन्छ? विशेष गरी महासचिवको पद छ, त्यो पदलाई लिएर त्यहाँभित्र प्रतिस्पर्धा देखिएको छ, हानथाप देखिएको छ। यसलाई हामीले के बुझ्न सक्छौँ? निर्वाचन प्रक्रिया अगाडि बढ्छ या हलले चाहिँ चयन गर्छ? सुभाष, तपाईँले भने जस्तो नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनबाट जसरी नीति र नेतृत्व दुवै परिवर्तन गर्ने गरी अगाडि बढिरहेको बेला नेतृत्वमा अध्यक्षमा अझ भनौँ 34 वर्षदेखि अध्यक्ष दाहालले नै नेतृत्व गरिरहेका छन् भने अझै पनि नेकपा माओवादी केन्द्रको नेतृत्वमा पुष्पकमल दाहाल प्रचण्डको विकल्प देखिएको छैन र यति बेला सकेसम्म सहमतिको आधारमा नेतृत्व चयन गर्ने भनेर नेकपा माओवादी केन्द्र अगाडि बढिरहेको अवस्थामा भोलिका दिनमा सहमति नभएको खण्डमा निर्वाचन प्रक्रिया मार्फत र प्रतिस्पर्धा मार्फत नेतृत्व चयन गर्ने गरी नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा तयारी भइरहेका कुराहरू पनि
महाधिवेशन आयोजक कमिटीले गरिरहेको छ। र यति बेलाको अवस्था हेर्ने हो भने पदाधिकारीमा अझ विशेष गरी महासचिव चयनको विषय नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा अझ बढी पेचिलो बन्दै गइरहेको छ। यति बेलासम्मको अवस्थामा जनार्दन शर्मा प्रभाकर, त्यसैगरी वर्षमान पुन र पम्फा भुसाल गरी 3 जना व्यक्तिले महासचिवमा आफ्नो चासो व्यक्त गरिरहेको अवस्था छ भने 3 जना व्यक्तिहरू महासचिवको प्रत्याशीको रूपमा अगाडि बढिरहेको अवस्था छ। सकेसम्म सहमति नभए निर्वाचनको प्रक्रिया मार्फत नेकपा माओवादी केन्द्रको तपाईले महासचिवमा 3 जना यिनीहरूले चाहिँ दाबी गरिरहेको भनिरहँदाखेरि सम्भावना के देखिन्छ? महासचिवमा चाहिँ को आउला? त्यहाँको माहौलले, त्यहाँ उपस्थित भएका पदाधिकारीहरूको विचारले के आकलन गर्न सकिन्छ? महासचिवमा चाहिँ को आउला यी 3 मध्ये? सुभाष, जस्तो अहिले नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा सबैभन्दा बढी पेचिलो विषय भनेको महासचिव चयनको विषय बनेको छ र महासचिवमा 3 जना व्यक्तिहरू प्रत्याशी देखिएका छन् र यति सहजै अहिले नै यो व्यक्ति महासचिवमा आउँछ भन्न सक्ने अवस्था छैन। सकेसम्म सहमतिको आधारमा नेतृत्व चयनको विषयलाई अगाडि बढाइरहँदाखेरि सहमति भएको खण्डमा बेग्लै कुरा हो, निर्वाचन भएको खण्डमा र प्रतिस्पर्धाको आधारमा महासचिव चयनको विषयलाई नेकपा माओवादी केन्द्रले अगाडि बढाएको खण्डमा यति सहजै हामीले यही व्यक्तिले नै अब नेकपा माओवादी केन्द्रको महासचिवको पद सम्हाल्छ भनेर भन्न सक्ने अवस्था भने छैन र भित्र प्रतिनिधिहरूले पनि सकेसम्म नेकपा माओवादी केन्द्रलाई एकताबद्ध बनाइराख्नका लागि र त्यो सन्देश दिनका लागि भए पनि सकेसम्म सहमतिका आधारमा नेतृत्व चयनको विषयलाई अगाडि बढाउने भनिरहँदाखेरि यति बेला एकजना प्रतिनिधि हामीसँग जोडिनु भएको छ। हामी उहाँसँग नेतृत्व चयन त्यसैगरी भित्र भइरहेका गतिविधिको बारेमा र दस्तावेजको बारेमा कुराकानी गर्नेछौँ र यति बेला एकजना प्रतिनिधि हामीसँग जोडिनु भएको छ, नन्दलाल शर्मा बन्जाडे, उहाँ केन्द्रीय सल्लाहकार समितिमा पनि हुनुहुन्छ। अब भित्र यति बेला अध्यक्ष दाहालले जवाफ दिने कार्यक्रम पनि चलिरहेको छ। भित्र तपाईँको समूहले के कस्ता सुझावहरू प्रस्तुत गरेको छ र ती समूहबाट प्रस्तुत गरिएका सुझावहरू दस्तावेजमा समेटिन्छन् कि नै के लाग्छ? अब हामीहरूले जो छलफलमा ल्यायौँ, हामीले 14 दल थियौँ अनि त्यो त समेटिन्छ नि। त्यसपछि अध्यक्षले त्यसको चाहिँ नि व्याख्या गर्नुहुन्छ अनि त्यसपछि सबैको एकनासै भन्ने हुन्न, कसैको जोडिन्छ पनि त्यसको हिसाबले प्रतिवेदन पास गरिन्छ र त्यसपछि अहिले प्रतिवेदनको बारेमा अहिले हुँदैछ छलफल। त्यो हाम्रो नीतिगत पनि अहिले सबै बाहिर प्रतिवेदनमाथि धेरैले त अध्यक्ष दाहालको प्रतिवेदन उत्कृष्ट भएको कुराहरू पनि उठाएका छन् र केही छुटेका कुराहरू समेट्न सुझाव पनि दिएका छन्। यद्यपि त्यहाँभित्र पनि फरक मतहरू आएका छन्। जस्तो गरी राम कार्कीले पूरक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ भने लेखनाथ नेउपानेले त 10 बुँदे फरक मत नै प्रस्तुत गर्नुभएको छ। यसलाई कसरी लिनुभएको छ? अनि त्यस्तो फरक मत होइन, सुझावको रूपमा जस्तो लाग्छ। त्यस हुनाले त्यो सबैलाई समेटेर लिएर गएर अनि त्यो उहाँहरूले दिएको चाहिँ उहाँहरूले विचार हो, उहाँहरूको विचारमा कुनै किसिमले आउन सक्छ, तर पार्टीले त्यस विचारलाई सही र नसही विश्लेषण गर्दै संश्लेषण गर्न अगाडि जाने कुरा छ। त्यो चल्दैछ र त्यस हुनाले अलि प्रतिवेदन बारेमा फ्याट्टै बाहिर भन्न मिल्दैन। त्यो हुँदैछ, बन्दैछ, पारित भएपछि नि हामी अब लेखनाथ नेउपानेले आफ्नो 10 बुँदे फरक मतमा के भन्नुभएको छ भने प्रतिवेदनमा अध्यक्ष दाहालको व्यक्तिवाद हावी भयो, अलि बढी नै देखियो र अरू हामी भन्दा पनि म भन्ने शब्दको अलि बढी प्रयोग भयो भन्ने कुराहरू पनि उठिरहेका छन्। यसलाई चाहिँ कसरी लिनुभएको छ? खै त्यो कसरी उठ्यो त्यस्तो कुरा त आएको छैन, तर उहाँहरूले फरक मत भन्ने त्यस्तो सुझावको रूपमा ल्याएको हामी पाएका छौँ। अब त्यस्तो लेखनाथ नेउपानेको 10 बुँदे जुन फरक मत छ त्यसमा त व्यक्तिवाद हावी भयो भनेर प्रष्टै लेखिएको छ। अनि व्यक्तिगत हावी अथवा त्यसको आचरण ठिक छैन, ऊ छैन भन्ने त आवाज उठ्छन्, तर वास्तवमा गएर त्यसले चाहिँ व्यापकमा छलफल गरेर अनि त्यसको निचोड निकाल्ने कुरा भन्न त जसै किसिमले भन्न मिल्छ र भन्नलाई रोक छैन। त्यस हुनाले हाम्रो पार्टीले त्यसलाई व्यापक रूपमा कसरी किन भनेर छलफलमा जाँदैछ र त्यसको निचोड निकालेर चाहिँ नि अब यहाँ मिडिया साथीहरूलाई भन्ने कुरा हो। अब नेतृत्व चयनको विषयमा जाउँ। अब वैचारिक बहसलाई सकाएर दस्तावेज पारित, त्यसै गरी विधान मस्यौदा पारित भइसकेपछि महाधिवेशन नेतृत्व चयनको विषयमा अगाडि बढ्छ र अध्यक्षका लागि त प्रचण्डको विकल्प अहिलेसम्म तपाईँ हामीले देखेका छैनौँ र यति बेला महासचिवको पद अलि बढी पेचिलो बन्दै गइरहेको छ र 3 जना दावेदारहरूले आफ्नो चाहना व्यक्त गरिरहेको अवस्थामा कसरी नेतृत्व चयन प्रक्रिया अगाडि बढ्छ जस्तो लाग्छ? महासचिवको बारेमा यसो छ कि पहिले हाम्रो बादल कर्मीहट आदि त्यति चाहिँ उतातिर एमालेतिर जानुभयो
र अब महासचिव कसलाई बनाउने भन्ने बारेमा अध्यक्षले पनि सुझाव राख्ने कुरा भयो र म पनि धान्न सक्छु भन्ने साथीहरू अगाडि आउने कुरा भयो, राम्रो कुरा पनि हो। र त्यसमा एक के भने समझदारीबाटै हुन्छ, त्यो शङ्कै छैन, मलाई लाग्दैन शङ्का कि भोटिङ होला यो होला त्यस्तो हुँदैन। अनि र जहाँ तक समझदारीमै जान्छ। समझदारीमा जानलाई त तीनजना व्यक्तिहरूले एकजनालाई छोडेर अरू दुईजना त पछाडि हट्नु पर्यो नि, त्यो सम्भावना देख्नुहुन्छ? त्यो हुन्छ, त्यसमा ढुक्क रहनुहोस्। र त्यो होइन तपाईँले मैले पनि राख्न सकेँ होइन, र आवश्यक त यहाँ यत्रो ठुलो मार्क्समा, यत्रो ठुलो कार्यकर्तामा, यत्रो ठुलो पार्टीमा अब त्यहाँ एकजनालाई मात्रै त्यहाँ अध्यक्षले भन्नुभयो भन्ने त राख्न भएन नि, हामी पनि थियौँ। तर योग्य साथी अहिलेको आवश्यकता अनुसार कुन भन्ने कुरालाई अलि हेर्ने कुरा भयो। हस्, धन्यवाद यहाँलाई। सुभाष, नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनबाट जसरी नेकपा माओवादी केन्द्रलाई नयाँ क्रान्तिकारी विचार र नयाँ क्रान्तिकारी पार्टी निर्माण गर्ने गरी नेकपा माओवादी केन्द्र अगाडि बढिरहेको खण्डमा अध्यक्ष दाहालले प्रस्तुत गरेको दस्तावेजमा केही फरक मतहरू आएका छन्। अझ भन्ने हो भने नेता लेखनाथ न्यौपानेले आफ्नो 10 बुँदे असहमति पत्र नै प्रस्तुत गरेका छन्, जसमा के लेखिएको छ भने अध्यक्ष दाहालको दस्तावेजमा व्यक्तिवाद हावी भयो र नेकपा एमालेमा जसरी केपी ओलीलाई बा भन्ने प्रवृत्ति देखिएको छ र माओवादी केन्द्रमा पनि त्यो प्रवृत्तिको रोक सरेको हो कि भन्ने कुराहरू पनि लेखिएको छ। र अझ भन्ने हो भने अध्यक्ष दाहालले प्रस्तुत गरेको दस्तावेजले नेकपा माओवादी केन्द्रलाई आगामी दिनमा सुदृढ बनाएर लाने भूमिका निर्वाह गर्न असम्भव भएका कुराहरू पनि व्यक्त गरिएको छ भने संसदीय प्रणालीबाट समाजवादको बाटो रोज्न सम्भव नभएको र समाजवादको बाटो रोज्नका लागि सशस्त्र सङ्घर्ष नै एउटा मात्र विकल्प भएका कुराहरू पनि फरक मतमा उल्लेख भएका छन्। सुभाष, हवस्, जानकारीका लागि यहाँलाई धन्यवाद। बन्द सत्रमा नजर बनाइराख्नुहोला, तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रज्ञा भवनबाट शीतल रिजाल। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत यति बेला बन्द सत्र चलिरहेको छ र बन्द सत्रमा राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको अध्यक्ष पुष्पकमल दाहालले जवाफ दिँदैछन्। यसै सन्दर्भमा रहेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता शीतल रिजाल। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।